TechAxis. Learn first to lead the rest. अब चाहिँ हामी भिजुअल स्टुडियो कोडको इन्भाइरोमेन्टमा अलि फ्यामिलियर हुन सिक्छौँ है त। सबसे सुरुमा हजुरहरूले स्क्रिनमा एउटा एरिया देख्नुहुन्छ। त्यो एरिया चाहिँ हाम्रो कोड गर्ने एरिया हो है। अनि यो टर्मिनलभित्र चाहिँ हजुरहरूले धेरैवटा टेक्स्ट देख्नुहुन्छ। त्यो टेक्स्टमध्ये चाहिँ हाम्रो यसरी येल्लो जोन लेखेर एउटा आउटपुट आउँछ। त्यो आउटपुट चाहिँ हामीले आफ्नो कोड गरे अनुसार नै आउटपुट आउने हो। अनि हरेक कोड गरेको आउटपुट चाहिँ यही टर्मिनलभित्रै आउँछ। सो अब यो टर्मिनललाई बन्द गर्नको लागि यहाँ भएको क्रसमा थिच्नुहोस्। अनि थिचेपछि हाम्रो यो टर्मिनल यसरी बन्द हुन्छ है। सो हामीले अघि नै यो टेस्टर सिपिपी जुन बनाएको थियौँ त्यो चाहिँ हामीले आफ्नो कम्पाइलर टेस्ट गर्नको लागि भिजुअल स्टुडियो कोडलाई सेटअप गर्नको लागि मात्रै बनाएको थियौँ। सो अब यो टेस्टर सिपिपीको काम छैन। सो हामी टेस्टर सिपिपीलाई चाहिँ यसरी काटिदिन्छौँ। काट्न सिधै यहाँ क्रसमा थिच्ने अनि हाम्रो यो टेस्टर सिपिपी कट्छ। सो अब चाहिँ हामी अलिकति फोल्डर म्यानेजमेन्ट सिक्छौँ। त्यसको लागि यहाँ हजुरले एक्सप्लोरर देख्नुहुन्छ। त्यो एक्सप्लोररमा क्लिक गरेपछि एक्सप्लोरर खुल्ने र बन्द हुने हुन्छ। त्यहाँ आइकन छ एक्सप्लोररको है। सो त्यो चाहिँ बिस्तारै फ्यामिलियर हुनुहुन्छ। अब चाहिँ हामी फोल्डर म्यानेजमेन्ट सिक्छौँ। त्यसको लागि अब फाइलमा जाने अनि फाइलमा थिचेर ओपन फोल्डर थिच्ने। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामी नयाँ फोल्डर बनाएर त्यो फोल्डरभित्र चाहिँ हामी आफ्नो बनाउने जति चाहिने जति C++ फाइलहरू राख्छौँ। फोल्डर बनाउनको लागि एउटा एरियामा गएर कुनै पनि पाथमा है एउटा एरियामा गएर राइट क्लिक थिच्नुहोस्। केही सिलेक्ट नगरिकन खाली एरियामा राइट क्लिक थिच्नुहोस् अनि न्यू थिचेर एउटा फोल्डरमा क्लिक गर्नुहोस्। त्यो फोल्डरमा क्लिक गरेपछि कहीँ अरू ठाउँमा क्लिक नगरिकन आफ्नो फोल्डरको नाम लेख्नुहोस्। म चाहिँ C++ लेख्छु किनभने C++ को फाइल म त्यहाँभित्र स्टोर गर्दैछु। सो अब त्यो C++ फोल्डरलाई खोलेर हामी यहाँ सेलेक्ट फोल्डरमा क्लिक गर्छौँ। यहाँ फोल्डर अनि C++ लेखेको देख्नुहुन्छ। त्यहाँ सेलेक्ट फोल्डर गरेपछि हाम्रो यसरी एक्सप्लोररमा C++ को फोल्डर खुल्छ। सो अब यहाँ ट्रस्ट गर्नुपर्छ। त्यसको लागि ट्रस्टमा क्लिक गरेर हामी एसआई ट्रस्ट र अथर्समा क्लिक गर्छौँ। त्यसपछि अब हामी C++ को नयाँ फाइल बनाउँछौँ। त्यसको लागि यो एउटा फाइल बनाउने आइकन देख्नुहुन्छ। त्यो आइकनमा क्लिक गरेर अब हामी आफ्नो C++ फाइलको कुनै पनि नाम दिन्छौँ। मैले चाहिँ हेलो वर्ल्ड भनेर लेखेँ। अब C++ बनाउनको लागि हामी .cpp लेख्छौँ। C++ फाइल हो भनेर चिनाउनु पर्यो नि त कम्प्युटरलाई। त्यसको लागि हामी आफ्नो नाम अनि आफ्नो फाइलको नाम हेलो वर्ल्ड अनि डट लेखेर cpp लेख्छौँ। अनि कुनै पनि एउटा ठाउँमा क्लिक गर्छौँ अनि यसरी हाम्रो हेलो वर्ल्ड .cpp भन्ने C++ को फाइल चाहिँ यसरी हाम्रो बन्छ है। अब चाहिँ हामी हेलो वर्ल्ड .cpp भित्र हाम्रो C++ को बेसिक स्ट्रक्चर लेख्छौँ। बेसिक स्ट्रक्चर भनेको चाहिँ कुनै पनि C++ प्रोग्राममा हुनै पर्ने अलिकति कोड हो है। त्यो चाहिँ हामी हरेक कुरा चाहिँ सुरुमै बुझ्न सक्दैनौँ। त्यसलाई चाहिँ पछि बिस्तारै C++ ट्युटोरियलभित्र छिर्दै गएपछि बुझ्छौँ बिस्तारै है। सो अहिलेको लागि चाहिँ यो देखेर हजुरहरू नडराउनुहोस्। यो त्यस्तो कम्प्लेक्स केही होइन। यो कुरा लेख्नै पर्छ हामीले है। सो इन्क्लुड आयो स्ट्रिम युजिङ नेम स्पेस एसटिडी चाहिँ हामीले लेख्नै पर्छ। यहाँ जसरी इन्क्लुड आयो स्ट्रिम लेखेका छौँ। इन्क्लुड इनपुट आउटपुट स्ट्रिम अनि युजिङ नेम स्पेस स्ट्यान्डर्ड हो है। सो त्यसभित्र हामी चाहिँ हाम्रो मेन फङ्सन बनाउँछौँ। अब हजुरहरू नडराउनुहोस् फङ्सन भन्दैछु के भन्दैछु भनेर। यो सब कुरा बिस्तारै बुझिन्छ। तर अहिलेको लागि चाहिँ हामी बेसिक स्ट्रक्चर मात्र लेख्दैछौँ जुनभित्र चाहिँ हामी हाम्रो काम गर्छौँ है। सो अब यहाँ आइएनटी मेन अनि दुईवटा सानो ब्र्याकेट्स दिएर हामी आफ्नो कोड लेख्छौँ। त्यो कोड लेख्न चाहिँ हामी कर्ली ब्र्याकेट्सभित्र कोड लेख्छौँ हाम्रो। अनि अलिकति आइएनटी मेनको लास्टतिर लेख्नुपर्ने भनेको चाहिँ हाम्रो अलिकति सानो कोड बाँकी छ। त्यो चाहिँ रिटर्न 0 हो। सो अहिलेसम्म हेर्नुभएको जति यो सब कोड चाहिँ हाम्रो मिनिमम कोड हो जुन चाहिँ हामीले लेख्नै पर्छ है। सो अब यहाँ तलपट्टि हामी रिटर्न लेखौँ अनि रिटर्न 0 अनि एउटा सेमिकोलन लेख्नुपर्छ। सो सेमिकोलन चाहिँ नबिर्सिनु होला। सो यो यति जुन छ रिटर्न 0 अनि यति जुन हाम्रो कोड लेखेको छौँ यो यति कोड चाहिँ हाम्रो बेसिक कोड हो बेसिक स्ट्रक्चर हो। त्यो चाहिँ हामी बिस्तारै ट्युटोरियलभित्र छिर्दै गएपछि हामी बुझ्छौँ। हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो आइएनटी मेनभित्र हामीले कोड गर्ने हो। जस्तै हामीले के प्रिन्ट गर्नु पर्यो नभए हामीले के इनपुट लिनु पर्यो भने यो जुन 6th लाइन जुन छ जहाँ अहिले मेरो कर्सर ब्लिङ्क भइरहेछ त्यहाँ चाहिँ हामीले कोड गर्ने हो है।
अनि अरू बाँकी भएको जस्तै अब यहाँ आइएनटी मेन अनि यहाँ भएको कर्ली ब्र्याकेट्स अनि यहाँ रिटर्न 0हरू जुन छ अनि माथिको हेडर्स फाइलहरू जुन छ त्यो भनेको चाहिँ हाम्रो बेसिक स्ट्रक्चर हो। अनि जहाँ अहिले मेरो कर्सर ब्लिङ्क भइरहेछ त्यहाँ चाहिँ हामीले आफ्नो कोड गर्ने हो है। सो अब यो जुन यत्तिकै स्ट्रक्चर जुन छ बेसिक स्ट्रक्चर जुन छ खाली स्ट्रक्चर त्यो एम्प्टी स्ट्रक्चरलाई चाहिँ हामी यत्तिकै रन गर्छौँ टेस्ट गर्नको लागि कतिको केही इरर आउँछ कि आउँदैन स्ट्रक्चरमा केही इस्युज छ कि भन्नको लागि मात्रै रन गर्छौँ। सो फर्स्ट टाइम रन गरेकोले चाहिँ हाम्रो कोडमा येल्लो कलरको टेक्स्ट आउँछ हाम्रो टर्मिनलमा। सो फेरि रन गऱ्यौँ भने चाहिँ हाम्रो यहाँ यसरी निलो टेक्स्टमा अलिकति पाथहरू के आउँछ तर हाम्रो यहाँ आउटपुट चाहिँ केही आएको छैन येल्लो वर्ल्डहरू अनि येल्लो जोनहरू केही पनि भनेको छैन किनभने हामीले केही प्रिन्ट गरेकै छैनौँ किनभने हाम्रो कोड नै खाली छ है। सो स्ट्रक्चर मात्रै भएकोले कमेन्ट्स इन C++। अब चाहिँ हामी C++ मा कमेन्ट लेख्न सिक्छौँ। सो यदि मलाई कोडको बिचमा चाहिँ कुनै पनि सेन्टेन्स नभए कुनै पनि इन्फर्मेसन लेख्नु पर्यो जस्तै मलाई हेलो लेख्नु पर्यो अरे नभए कोडको बिचमा मलाई चाहिँ हेलोको साटो माई नेम इज जन के लेख्नु पर्यो अरे त्यो लेख्न मिल्दैन किनभने त्यो लेख्यो भने इरर आउँछ सिन्ट्याक्सै मिल्दैन है स्ट्रक्चरै मिल्दैन। सो अब मलाई के लेख्नु नै पर्यो भने चाहिँ म के युज गर्छु त कमेन्ट्स युज गर्छु। सो कमेन्ट्स युज गर्नको लागि चाहिँ हामी दुईवटा फरवर्ड स्ल्यास लेख्छौँ अनि हामीले जे लेख्न मन लागेको छ त्यो लेख्छौँ। जस्तै अहिले मलाई हेलो लेख्न मन लाग्यो म हेलो लेख्छु अनि अर्को जसरी माई नेम इज जन लेख्न मन लाग्यो दुईवटा फरवर्ड स्ल्यास लेखेर माई नेम इज जन लेख्छु। टेक एक्सिस लेख्न मन लाग्यो दुईवटा फरवर्ड स्ल्यास लेखेर म टेक एक्सिस लेख्छु। सो यसलाई चाहिँ हामी के भन्छौँ त कमेन्ट भन्छौँ। सो दिस इज अ कमेन्ट। अब चाहिँ हामी C++ मा हाम्रो फर्स्ट प्रोग्राम लेख्छौँ है त। सो म चाहिँ यहाँ दुईवटा फरवर्ड स्ल्यास दिएर एउटा कमेन्ट लेख्छु। त्यो कमेन्ट चाहिँ के हुन्छ त हामीले गर्नुपर्ने क्वेसन हुन्छ है। सो हजुरहरूले चाहिँ आफ्नो भिजुअल स्टुडियो कोडमा नभए आफ्नो कोड गर्ने कुनै पनि आइडीमा हजुरहरूले यो क्वेसन अनुसार आफूले नै सल्भ गर्नु पर्यो है त। सो भिडियो पज गर्नुहोस् र यो क्वेसन अनुसार नै हजुरहरूले चाहिँ C++ को बेसिकली बेसिक स्ट्रक्चर नभए सिन्ट्याक्स गर्नु पर्यो है। ओके अब चाहिँ हामी C++ को बेसिक स्ट्रक्चर लेख्छौँ। बेसिक स्ट्रक्चरको सबसे सुरुमा चाहिँ के आउँछ त ह्यास इन्क्लुड आयोस्ट्रिम आउँछ। त्यस पछाडि युजिङ नेम स्पेस एसटिडी अनि एउटा सेमिकलन। त्यसपछि हामी आइएनटी मेन हाम्रो मेन फङ्सन बनाउँछौँ आइएनटी मेन लेख्छौँ दुईवटा सानो ब्र्याकेट अनि कर्ली ब्र्याकेट्सभित्र हामी के लेख्छौँ त रिटर्न 0 लेख्छौँ है। सो अब यो चाहिँ हाम्रो के भयो त C++ को बेसिक स्ट्रक्चर नभए सिन्ट्याक्स भयो। सो हजुरहरूले यदि यति लेख्नु भएको छ भने हजुरहरूको यो क्वेसनको एन्सर चाहिँ मिल्यो है त। सो अब चाहिँ म यो क्वेसनलाई अलिकति मोडिफाई गर्छु है। अब चाहिँ हामी अलिकति नयाँ चिज सिक्छौँ। अब हामी प्रिन्ट गर्न सिक्छौँ। सो प्रिन्ट भनेको के हो त यहाँ भनेको छ राइट अ प्रोग्राम टु प्रिन्ट हेलो वर्ल्ड। सो हेलो वर्ल्ड कसरी प्रिन्ट गर्ने अनि प्रिन्ट भनेको के हो त। सो अब हजुरहरूले प्रिन्ट भन्ने बित्तिकै बुझ्ने भनेको त्यही स्टुडियोमा गएर कुनै स्टुडियोमा गएर त्यही पेपरमा प्रिन्ट गर्ने त दिमागमा आउँछ है। बट कोडिङमा चाहिँ प्रिन्ट भनेको चाहिँ हाम्रो टर्मिनलमा टेक्स्ट ल्याउनु हो बेसिकल्ली भन्दाखेरि है। कुनै पनि सेन्टेन्स टर्मिनलमा यदि आउँछ भने त्यो चाहिँ हाम्रो के भयो त प्रिन्टिङ भयो है। म चाहिँ पुरा बेसिक डेफिनेसन दिँदैछु है प्रिन्टिङको। सो यहाँ टर्मिनलमा यहाँ जसरी अरू टेक्स्ट आएको छ त्यसरी नै हाम्रो चाहिँ के आउनु पर्यो त हेलो वर्ल्ड आउनु पर्यो है। सो अब चाहिँ हामी प्रिन्ट गर्न C++ मा सिन्ट्याक्स चाहिँ के होला त यत्तिकै हेलो वर्ल्ड त लेख्न मिल्दैन। सो त्यसको लागि चाहिँ हामी काउट लेख्छौँ। प्रिन्ट गर्नको लागि हामी काउट लेख्छौँ। काउट भनेको कन्सोल आउट कन्सोलमा आउटपुट बेसिकली है। सो दुईवटा लेस देन साइन अनि त्यस पछाडि हामी चाहिँ डबल कोट्सभित्र हाम्रो प्रिन्ट गर्नुपर्ने सेन्टेन्स लेख्छौँ। प्रिन्ट गर्नुपर्ने स्ट्रिङ लेख्छौँ। सेन्टेन्सलाई हामी स्ट्रिङ पनि भन्छौँ। त्यो फर्दर एक्सप्लेन गर्छु। बट बेसिकली प्रिन्ट हेलो वर्ल्ड गर्नको लागि चाहिँ हामी त्यहाँ तल भएको सिन्ट्याक्स लेख्नु पर्यो C++ मा। सो C++ मा प्रिन्ट गर्नको लागि सिन्ट्याक्स चाहिँ के छ त काउट दुईवटा लेस देन साइन अनि कोटेसनभित्र हेलो वर्ल्ड। सो अब हामी रन गरौँ। रन गरेपछि टर्मिनलभित्र चाहिँ हाम्रो हेलो वर्ल्ड आउनु पर्यो यसरी अनि आयो है। भनेपछि हाम्रो प्रिन्ट गर्ने सिन्ट्याक्स मिल्यो है। सो C++ मा प्रिन्ट गर्ने सिन्ट्याक्स अनि प्रिन्ट गर्ने मेथड चाहिँ यही हो है वान अफ द मेथड्स। सो अब हजुरलाई म एउटा क्वेसन दिन्छु। सो हजुरहरूले चाहिँ एउटा प्रोग्राम लेख्नु पर्यो C++ मा जसले चाहिँ लर्न फर्स्ट टु लिड द रेस्ट चाहिँ प्रिन्ट गर्छ है। सो टर्मिनलमा के आउनु पर्यो त लर्न फर्स्ट टु लिड द रेस्ट आउनु पर्यो। सो भिडियो पज गर्नुहोस् अनि कोड लेख्नुहोस्। सबसे सुरुमा चाहिँ हामी बेसिक स्ट्रक्चर लेख्छौँ। बेसिक स्ट्रक्चरको फर्स्ट स्टेप भनेको ह्यास इन्क्लुड आयोस्ट्रिम अघि गरेको जस्तै अनि युजिङ नेम स्पेस एसटिडी
अनि सेमिकलन अनि आइएनटी मेन हामीले मेन फङ्सन बनाउँछौँ अनि रिटर्न 0 है त मेन फङ्सनभित्र। त्यस पछाडि चाहिँ हामी के गर्छौँ त प्रिन्ट गर्ने हाम्रो सिन्ट्याक्स लेख्छौँ। सो किनभने हामीलाई प्रिन्ट गर्ने प्रोग्राम छ, सो हामी प्रिन्ट गर्ने सिन्ट्याक्स लेख्छौँ। हामीले के प्रिन्ट गर्नु छ, लर्न फर्स्ट टु लिड द रेस्ट प्रिन्ट गर्नु छ। सो अब C++ मा प्रिन्ट गर्ने सिन्ट्याक्स केबाट सुरु गर्ने थियो त भन्दाखेरि सी आउटबाट सुरु गर्ने थियो। सी आउट कन्सोल आउट अनि दुईवटा लेस देन साइन अनि कोटेसनभित्र हामीले के लेख्नु पर्यो त, जे टेक्स्ट प्रिन्ट गर्नु छ त्यही लेख्नु पर्यो। त्यसैले हामी कोटेसन्सभित्र के लेख्छौँ त, लर्न फर्स्ट टु लिड द रेस्ट लेख्छौँ अनि यहाँ सेमिकलन लेख्न चाहिँ नबिर्सिनु होला। सो अब यसलाई रन गरेर हेरौँ हामी है, हेर्दाखेरि त सबै ठिकै छ। सो एकचोटि रन थिच्छौँ अनि यहाँ यसरी हाम्रो टर्मिनलमा लर्न फर्स्ट टु लिड द रेस्ट चाहिँ के भयो त, प्रिन्ट भयो। सो यसरी चाहिँ हामी हाम्रो C++ मा के गर्न सक्छौँ त, प्रिन्ट गर्न सक्छौँ। सो हामीले मेजर कुरा के सिक्यौँ त भन्दा कमेन्ट गर्न सिक्यौँ है, दुईवटा स्ल्यास लेखेर, अनि त्यसपछि हामीले प्रिन्ट गर्न सिक्यौँ। सो हामीलाई चाहिँ यहाँ एक्सप्लोररको साइडतिर हेलो वर्ल्ड डट सिपिपी बनाएको याद छ, तर यहाँ हेलो वर्ल्ड डट EXEहरू बनाएको याद छैन। त्यो चाहिँ के भयो भन्दाखेरि जब हामीले रन गऱ्यौँ तब कम्प्युटरले चाहिँ हेलो वर्ल्ड डट EXE भन्ने फाइल क्रिएट गर्यो है त। त्यो चाहिँ हाम्रो टर्मिनलमा कुनै आउटपुट ल्याउन नभए बेसिकल्ली C++ को फाइल टाइप प्रोसेस गर्नको लागि कम्प्युटरले के बनायो त, हेलो वर्ल्ड डट EXE आफै बनायो। अब यहाँ माथिपट्टि चाहिँ हजुरले .vs कोड भन्ने फाइल देख्नुहुन्छ। त्यो फाइलभित्र चाहिँ हाम्रो VS कोड, भिजुअल स्टुडियो कोडको इन्टरनल पाथहरू सेभ भएको छ है, G++ कम्पाइलरहरूको पाथहरू सेभ भएको छ। सो यसको हजुरहरूले वरि गर्नु पर्दैन, यो त्यस्तो काम लाग्दैन। हामी C++ मा बेसिकल्ली यतापट्टि ह्यान्डल गर्न सिक्दिनँ, तर यो के हो भन्ने कुरा एउटा माइनर इन्फर्मेसनको लागि मैले यो भनिदिएको है। सो टास्क डट जेसन चाहिँ हामीले यहाँ माथिपट्टि क्रसमा थिचेर काट्न मिल्छ है त।